दर्शकबिन नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ इन्साइडर मिडिया। यति बेला मसँग फिल्म इन्डस्ट्रीका दुईजना चर्चित व्यक्ति हुनुहुन्छ, विशेष गरेर नायिका र गायिका भन्छु म। पछिल्लो समय चर्चित हुनुभएको समीक्षा अधिकारी र उहाँकै गीतमा नाच्नुभएको सेड्रिनाजी हुनुहुन्छ। हवस्, स्वागत गरौँ। स्वागत छ तपाईँहरू दुवैजना। थ्याङ्क यू सो मच दर्शकहरूलाई, सबैलाई नमस्ते। नमस्ते। अलिकति बिरामी छौ समीक्षा, आज घर जाने दिनमा सेड्रिनासँग भेट भएको छ। फर्स्ट कुरा त सुनाउनु पऱ्यो, कस्तो रह्यो, फिलिङ्स कस्तो भयो, कस्तो अनुभव? एकदम ह्याप्पी, एकदम खुसी छु धेरै। तपाईँको गीतमा उहाँ नाच्नु भयो, तपाईँलाई कस्तो लागेको छ? लाइक मैले नाचेको गीत त गाउनेलाई मैले भेटिरहेको छु, सो आई एम भेरी ह्याप्पी उसलाई भेटेर। तपाईँलाई थाहा थियो त त्यो गीतको सिङ्गरको हो नि? थाहा थियो समीक्षा अधिकारी भनेर, अनि उहाँको एकैचोटि धेरै इन्टरभ्युजहरू आयो, भाइरल हुन थालिसो, अनि उहाँको इन्टरभ्युजहरू मैले हेर्थेँ। त्यो गीत त मतलब त्यो डान्सको मोमेन्ट सम्झिँदाखेरि तपाईँलाई पर्सनल्ली सङ्ग चाहिँ कस्तो लागेको थियो? फर्स्टमा सङ चाहिँ एकदमै एकदमै राम्रो थियो, तर म गीतमा डान्स गर्छु गर्न आउँछ कि आउँदैन भनेर नर्भस थियो, बिकज मलाई लाइक बुट लाएर डान्स गर्नु पर्थ्यो, अनि त्यति राम्रो गीतमा मैले नराम्रो डान्स गरेँ भने लाइक अलिकति के हुन्थ्यो नि त, त्यही भएर मलाई एकदमै नर्भस भइरहेको थियो। अनि पछि गीतको भिडियो हेरेपछि चाहिँ सबै लाइक एकदमै राम्रो रहेछ, अनुभवको डान्स, उहाँको भोइस। अनि त्यसपछि फर्स्टमा चाहिँ पहिला गीत हेर्दाखेरि चाहिँ म मेरो र अनुभवको डान्स नोटिस गर्थेँ, अनि उहाँको इन्टरभ्यू हेरिसकेपछि चाहिँ म बालोपनको मेरो को चाहिँ म्युजिक मात्र सुन्थेँ, उहाँको भोइस मात्र सुन्थेँ। नि डान्स गर्दै हुनुहुन्छ क्या? अस्ति इन्टरभ्यू हेरेको थिएँ। हजुर, अनुभव, वर्षा दिदी, आकाश दाईसँग मैले म्युजिक भिडियो गरेको छु, हुन्छ अरे हुन्छ अरे, पिरतीमा यस्तै हुन्छ अरे भन्ने गीत गाएर सुनाइदिनु न। आमा, मेरो भोइस हजुर जस्तो राम्रो छ होइन? जस्तो आउँछ त्यस्तै ल, मेरो लागि, हजुरको लागि, उहाँको लागि मात्र है। चरीको चिरबिर, बमराको बुनबुन, मायाको मिठो धुन, हुन्छ अरे हुन्छ अरे, पिरतीमा यस्तै हुन्छ अरे। राम्रो शब्द, भोइस एकदमै राम्रो। उहाँको भोइसको अगाडि मेरो भोइस केही होइन। तपाईँले चाहिँ बालापनको, म पनि कहाँ हो र म त अब केही पनि गरेँ होइन, अब म नि अब बल्लै अब सिक्दैछु नि, अब सिक्छु होइन, 9 यतै पढेर होइन, अब पढाइ सँगसँगै अब म्युजिकहरू पनि अब होइन गीतहरू सिक्दै जान्छु, अहिले त म केही पनि होइन के नठान होइन, अब मैले त सुनाइहाल्नु उहाँको लागि, त्यही बालापनको त पक्का सुनाउनु पर्छ, हामी त्यही सन्दर्भ गर्नुपर्छ है त। सपोर्ट गरेन भने ल ल, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। राम्रो छ है, मेरो भन्दा त हजार गुणा राम्रो छ। पक्कै पनि राम्रो छ, एकदमै बालपनका क्षणहरूलाई समेटिएर गीत लेख्नु भएको छ वसन्त सरले यो चाहिँ। ओके, जस्तो तपाईँलाई चाहिँ कस्तो लाग्यो त त्यो त्यति बेला फिल्म हेरिसकेपछि उहाँ जुन डान्समा देखिनु भयो नि तपाईँको आफ्नो गीत? म त अब होइन अब 9 & 5 अब बालापनको मेरो गीत गाएको छु, अनि पछि अब फिल्म हेर्न जाँदा फेरि त त्यो हलमा पसेबाट म रुन थालेको, अनि फिल्म सकेर आएपछि पनि रो र मेरो आँखा त फुलेर कत्रो भयो त्यो एकदम धेरै रोगो म त कि आमा यस्तो भएको थियो कि फिल्म त वा वा एकदम धेरै म त अनि जस्तो अहिलेको क्षण र त्यति बेलाको क्षण होइन, त्यति बेला मनमा भेट्न पाए हुन्थ्यो अथवा के हुन्थ्यो भन्ने सिर्जना भएको थियो? पहिला त अब भथ्यो, अब गीत गाएँ बालापनको मेरो, अनि त्यति बेला अब स्कुल पनि थियो होइन, अनि एक्जाम पनि आउनलाई आँटो थियो, अनि त्यसपछि अनि अब पछि भेटौँला भन्नुभयो अङ्कलले, मलाई भेट्न त एकदम मन लाग्थ्यो, अनुभव रेग्मी अनि सेड्रिनालाई एकदम धेरै अब एकदम भेट्न मन लाग्थ्यो, तर अब समयले साथ दिएन, अनि त्यसबाट अब अहिले भेटेँ, एकदम धेरै खुसी लागेको छ।
कति राम्रो श्रमयोगी हो, एकजनाले गाउने र डान्स गर्ने, मुभी खेल्नु भए. उहाँहरू पनि हुनुहुन्छ नि थोरै सिनमा, थाहा छ तपाईँ? हजुर, नाइना बन्लुको थोरै सिनमा उहाँहरू पनि हुनुहुन्छ है. स्कुलको छक्का पन्जाको कस्तो नराम्रो छ हेबी. जस्तो तपाईँहरू बिच सिमिलरिटिजहरू, मतलब मिल्ने मिल्ने कुरा, एज मिल्छ, हामी सेम क्लासमा, अनि के अनुभव रेग्मी कति क्लासमा पढ्ने? सिक्समा. सिक्समा एज 11. तपाईँहरूको चाहिँ एज सिमिलर मिल्छ, क्लास पनि मिल्छ, कस्तो सबै कुरा मिलेको त. कता कता पहिला चाहिँ सेडनालाई आफै गीत गाएको कि सेडनाले भन्ने गर्थ्यो दर्शकहरूले, यो चाहिँ म अब घर घर अब गीत रिलिज हुने दिनमा पनि अब भिडियो हेरेको अनि ऊ सेड्रिनाले गा जस्तो सेड्रिनाले गाएको भनेको थिएँ कि धेरै जस्तोले, अनि त्यही अब अब लाइक पहिला सबैले भन्थे मैले नै गीत गाएको भनेर, बट इट्स नट ट्रु. मेरो आवाज त्यति पनि राम्रो छैन. अनि त्यसपछि युट्युबमा त्यो बालपनको मेरो सेड्रिना र अनुभव लेखेको छ, हो त्यो चेन्ज गर्नु पऱ्यो प्लिज, फिचरिङ समीक्षा अधिकारी भनेर राखिस्यो. बिकज समीक्षाले त्यत्रो राम्रो गीत नगाएको भए हामीले त्यति राम्रो डान्स गर्न पाउँदैन थियौँ, सो प्लिज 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 चेन्ज इट. किनभने मैले त्यो गीत गाएको होइन, अनि आफूले नगरेको चिजको क्रेडिट लिन मिल्दैन. त्यो गीत यति राम्रो छ, यति राम्रो छ, यति राम्रो छ, द्याट मैले गाएको भनेर सुहाउँदैन. अब चाहिँ समीक्षा अधिकारी, बालपनको उमेर भनेर सिङ्गर वा एक्सपोज भइसक्यो, सो आई एम भेरी भेरी ह्याप्पी. अब पहिला त धेरैले चिन्नु भए थिएन होइन, अब मैले गएको भनेर, अब नाम त अब थाहा होला कसै कसैलाई, अब कसैलाई थाहा नहोला, अब कसैले सेडिनाले गएको भन्ला होइन, अब पछि अब लक्कु कुरा सबै मिल्ने. कति क्युट होइन, राम्रो पनि दुवैजना उस्तै राम्रो होइन, मलाई त दुवैजना राम्रो, हजुरको आँखा राम्रो छ, त्यही भएर सबैलाई राम्रो देखिन्छ, तर रियलमा चाहिँ उमा भन्दा अलिकति राम्रो छ. जस्तो तिमीले उमा भन्दा राम्रो छ रियल लाइफमा, ऊ राम्रो. अलिकति तारिफ भन्छ नि, अलिकति व्याख्या गर्दा समीक्षाले सेडिनालाई कस्तो लाग्छ तपाईँलाई? एकदम राम्रो ऊ त मनपर्छ. अब घरतिर पनि अब ठुलो ठुलो दाईहरूले के भन्थ्यो भने उसलाई एकदम धेरै मन पराउनुहुन्थ्यो, मिस पनि गर्नुहुन्थ्यो होइन, अनि त्यति बेला अब तिमीले सेड्रिनालाई भेट्यो भने अनि मैले मन पराउँछु भनिदेऊ है भनेर भन्छ नि धेरैले, धेरैले त्यही भन्नुहुन्छ कि मलाई जसले भेटे पनि अब सेड्रिनालाई एकदम धेरै सोधेछु अरे भनिदेऊ है, एकदम सेड्रिनालाई मिलाइदेऊ न पनि भन्नुहुन्छ कि धेरैले भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ ऊ, एकदम राम्रो लाग्छ मलाई. समीक्षा अब लाइक मैले युट्युबमा कमेन्ट्सहरू पनि पढेको छ, सेकेन्ड मेलिना राई भनेर, अनि त्यसपछि नेपाल आइडल सिजन 3 समीक्षालाई हेर्ने मेरो ठुलो आशा छ, भोइस अफ नेपालमा कमेन्ट्स हेर्नु भएको रहेछ. हेर्छु म इन्टरभ्युजहरू, अनि त्यसपछि ऊ त अब भाइरल भएपछि कि अघि नै पछि मैले कमेन्ट्सहरूमा, अनि ऊ त लाइक भोइसको क्विन हो, अनि त्यसपछि उसको गीतहरूलाई पनि सपोर्ट गरिदिनु होला, अनि म वा उसको गीतको फ्यान हो, मैले बालपनको उमेर उहाँको इन्टरभ्यू पछि हेरेको, किन मेरो डान्स हेर्नलाई होइन उहाँको आवाज सुन्नलाई हेरेको. कति भाग्यमानी थियो. हजुर, अब उहाँसँग अब एउटा गीत मैले गाएर अब नाच्न एकदम भाग्यमानी ठानेको छौँ दुवैजनाले, भाग्यमानी त्यही त, तपाईँ भाग्यमानी, उहाँ भाग्यमानी, दुवैजना भाग्यमानी. त्यो समय आज आज आएर जुर्यो कति समयपछि? पहिला इच्छा थियो कि नै उसलाई मलाई भेट्नु, आयो हजुरलाई भेट्नु, एकदमै इच्छा थियो समीक्षासँग मैले भेटेर, अनि त्यसपछि लाइक कुनै दिन म उसलाई भेटेर म उसलाई केही न केही गिफ्ट गर्छु भन्ने थियो, तर आज अल अफ अ सडन लाइक उहाँले नाइनो
क्लकमा मलाई फोन गर्छ थियो अनि त्यसपछि म लाइक हाफ एन आवरमा रेडी भएर आइसकेको थिएँ आतुर हुनुहुन्थ्यो हजुर अनि त्यसपछि केही किन्न पनि पाएन बट हाम्रो सेकेन्ड भेटमा म उसलाई केही न केही अभियसली स्पेसल गिफ्ट गर्नेछु तपाईँ पनि आतुर हुनुहुन्थ्यो मिडियाले घेर्दा पनि एकदम उसलाई भेट्ने एकदम रहर थियो तर आज आएर त्यो सब न पुरा भयो अब एउटा रहर छ उसँग डान्स गर्ने मेरो पनि प्लिज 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 जुनै पनि डिरेक्टरले यो भिडियो हेरिराख्छ मलाई र समीक्षालाई एउटा गीतमा सँगै डान्स गर्ने मौका दिनुहोस् एकदम आशा छ विश्वास फर्स्टचोटि उहाँको फेस चाहिँ कहिले देख्नुभयो मतलब इन्टरभ्यू मैले फेस त उसको देखेको थिइनँ इन्टरभ्यू भाइरल भएपछि फेस टु विक्स अगाडि जति हेरेको थिएँ त्यो पहिलाको पुरानो हजुर उहाँको फर्स्ट इन्टरभ्यू हेरेको थिएँ मैले होइन हजुर उहाँले कपाल बाटिसा थियो अनि कपाल अगाडि आएको थियो उहाँको कति राम्रो कुरा उहाँको के कुरा मनपर्छ तपाईँलाई फर्स्टमा मैले कतिचोटि भनिसकेँ उहाँको भोइसको फ्यान हो र हजुरहरूले इन्टरभ्यूमा जति उहाँलाई राम्री देखिसिन्छ त्योभन्दा धेरै उहाँ रियल लाइफमा राम्री होइसिन्छ एकदमै राम्रो कुरा यस्तो समय जुड्यो हामी अन्त्यमा आएका छौँ एउटा गीत सुनाइदियो उनको लागि र दर्शकको लागि र हामी अन्त्य सपोर्ट गर्ने कुन गीत गाउनु कुटुमा कुटु गाउने कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु हेर्दा माझ्यो झन् खाइ लाग्दो जागिरी मर्दा बलियो इमान्दारी केटोलाई जो पनि दिने मन थियो हेर्दा माझ्यो झन् खाइ लाग्दो जागिरी मर्दा बलियो इमान्दारी केटोलाई जो पनि दिने मन थियो खैनी चुरट खान्छौ कि दाँतै कालो छ दाँतै कालो छ हजुर ओठै कालो छ दिदीको मगनी भैस क्यों मेरे पालो छ दिदी को मगनी भैसा क्यों मेरे पालो छ अहिले घाँटीले साथ पनि दिएछ कति राम्रो कुरा अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ अन्त्यमा दर्शकहरूलाई म धेरै कन्ट्रोभर्सीमा परेको छु म लाइक रियलमा मलाई घमण्डी एटिट्युड छ नभनिदिन्छु किनभने म लाइक म जहाँ पनि छु त्यो दर्शकहरूले गर्दा हो अब दर्शकहरूलाई एकदम आज म एकदम धेरै ह्याप्पी छु होइन अब मेरो गीत पनि अब छिट्टै आउँदैछ अनि केही दिन मात्र प्रतीक्षा गरिदिनु होला होइन अनि अब सबैजनाले माया गर्नुहुन्छ भन्ने आशा छ थ्याङ्क यू भेरी मच मिठो कुरा भयो थ्याङ्क यू सो मच